नमस्कार। कार्यक्रम आजको विज्ञानको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति तथा नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति रहेको यो कार्यक्रम हरेक 15-15 दिनको अन्तरालमा मङ्गलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विज्ञान तथा प्रविधि जगतमा भए गरेका रोचक गतिविधि तथा सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ, जुन क्रम आजको श्रृङ्खलामा पनि कायम नै रहनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। सूर्यमण्डलको सबैभन्दा निकटको तारा प्रोक्सिमा सेन्चुरीलाई हालै नयाँ ग्रहले परिभ्रमण गरिरहेको पत्ता लागेको छ। चिलीमा अवस्थित साउदर्न युरोपेली अब्जर्भेटरी अन्तर्गत भेरी लार्ज टेलिस्कोपको सहायताले अनुसन्धानकर्ताहरूले उक्त तारा प्रणालीमा नयाँ ग्रह परिभ्रमण गरिरहेको पत्ता लगाएका छन्। कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ यही विषयमा तयार पारिएको यो एक रिपोर्ट। पृथ्वीभन्दा झन्डै 4.2 प्रकाश वर्ष टाढा अवस्थित प्रोक्सिमा सेन्चुरी सूर्यपछिको सबैभन्दा निकटको तारा हो। हाम्रो सूर्यको आकार यो ताराभन्दा 7 गुणाले ठुलो छ, तर यसको घनत्व सूर्यका भन्दा 40 गुणाले बढी छ। यो रक्तिम वामन अर्थात् रेड ड्वार्फ ताराको वर्ग चरणमा पर्दछ। यसले पनि सूर्यले जस्तै एक्स विकिरण फ्याँकिरहेको छ। यसको सतहको तापक्रम 3000 केल्भिन भएको अनुमान गरिएको छ भने यसले आफ्नो अक्षमा 84 दिनमा एक फन्को मार्दछ। भविष्यमा प्रविधिको विकास भई एउटा तारा सूर्यदेखि अर्को तारामा यात्रा गर्न सम्भव हुन गएमा यो नै मानवको पहिलो गन्तव्य स्थल हुनेछ। यस तारा प्रणालीमा हाल पत्ता लागेको ग्रह तेस्रो ग्रह हो भने यसअघि 2वटा ग्रहहरू पत्ता लागिसकेका छन्। सन् 2016मा प्रथम पटक प्रोक्सिमा सेन्चुरीलाई परिक्रमा गरिरहेको ग्रह पत्ता लागेको थियो र ग्रहलाई प्रोक्सिमा बी नाम दिइयो। पृथ्वी जत्रै आकार भएको उक्त ग्रहलाई एक फन्को मार्न 11 दिन मात्र लाग्दछ। प्रथम ग्रह भेटिएको 3 वर्ष पश्चात खगोलविदहरूले पुनः प्रोक्सिमा सेन्चुरीमा परिक्रमा गरिरहेको अर्को ग्रह पत्ता लगाए र प्रोक्सिमा सी भनेर नामाकरण गरे। पृथ्वीभन्दा झन्डै 6 गुणा विशाल रहेको उक्त ग्रहलाई एक फन्को मार्न 5 वर्षभन्दा बढी समय लाग्दछ भने हालै प्रोक्सिमा डी नाम दिएको नयाँ ग्रहले प्रोक्सिमा सेन्चुरीलाई करिब 40 लाख किलोमिटरको दूरीमा बसेर परिक्रमा गर्छ भने ग्रहलाई एक फन्को मार्न 5 दिन लाग्छ। खगोलविदहरूले चिलीमा अवस्थित युरोपेली दक्षिण अब्जर्भेटरी अन्तर्गत भेरी लार्ज टेलिस्कोपमा जडान गरिएको एक्सेल स्पेक्ट्रोग्राफ फर रकी एक्जोप्लानेट एन्ड स्टेबल स्पेक्ट्रोस्कोपिक अब्जर्भेसन अर्थात् एस्प्रेसो उपकरणबाट ग्रह परिभ्रमण गरिरहेको पत्ता लगाएका हुन्। सन् 2020मा प्रोक्सिमा बी प्रोक्सिमा सेन्चुरी प्रणालीमा परिभ्रमण गरिरहेको पुष्टि भएसँगै प्रोक्सिमा सेन्चुरी लगभग 40 सेन्टिमिटर प्रति सेकेन्ड अर्थात् 1.44 किलोमिटर प्रति घण्टाको गतिमा अगाडि र पछाडि सरेको देखियो, जसका कारण वैज्ञानिकहरूले अर्को ग्रह समुपस्थित रहेको सङ्केत पाएका थिए भने हालै वैज्ञानिकहरूले रेडियल वेग प्रविधि अर्थात् ग्रह परिभ्रमण गरिरहँदा ग्रहको गुरुत्वाकर्षणले तारा र ग्रह बीचको दूरीलाई कसरी प्रभाव पार्दछ भन्ने विधि मार्फत प्रोक्सिमा सेन्चुरी प्रणालीमा प्रोक्सिमा डी परिभ्रमण गरिरहेको पुष्टि गरेका हुन्। पृथ्वीको मानभन्दा झन्डै 1/4 भाग रहेको यो ग्रह हालसम्म पत्ता लागेको हलुको बाह्य ग्रहमध्ये एक हो। यसरी उक्त खोजसँगै हाम्रा ग्यालेक्सीमा सबैभन्दा प्रचुर मात्रामा अपेक्षा गरिएका पृथ्वी जस्तै हलुका ग्रहहरूको खोज र वासस्थान योग्य ग्रह पत्ता लाग्नेमा अन्वेषकहरू उत्साहजनक रहेको उल्लेख छ। विज्ञान गतिविधिकै क्रममा अब हामी प्रस्तुत गर्दैछौँ मङ्गल ग्रह र बृहस्पति ग्रह बीच रहेको एस्टेरोइड बेल्टमा रहेका क्षुद्र ग्रहहरू सम्बन्धी तयार पारिएको केही जानकारीहरू।
सौर्यमण्डलमा मङ्गल तथा बृहस्पति ग्रहको बीचमा चट्टान तथा धातुबाट निर्मित लाखौँको सङ्ख्यामा रहेका पिण्डहरूको एउटा पेटी अर्थात् एस्टेरोइड बेल्ट अवस्थित छ। उक्त पेटीमा अवस्थित यी पिण्डहरूलाई हामी क्षुद्र ग्रह भन्दछौँ। यिनीहरूबाट सूर्यबाट 2.1 देखि 3.3 खगोलीय एकाइ दूरीमा अवस्थित छन्। यिनीहरूको आकार 10 मिलिमिटरदेखि 1000 किलोमिटरसम्मको रहेको छ। यिनीहरूले आफ्नो कक्षमा 3 देखि 6 वर्षको अवधिमा परिभ्रमण पुरा गर्दछन्। यी क्षुद्र ग्रहहरू वा ब्रह्माण्डीय चट्टानहरूले अन्य ग्रहहरू जस्तै सूर्यको परिक्रमा गर्दछन्, तर यिनीहरूमा वायुमण्डल हुँदैन। पिण्ड पनि न्यून भएकाले गुरुत्व पनि अति न्यून हुन्छ। क्षुद्र ग्रहहरू 4.6 खरब वर्ष पूर्व सौर्यमण्डल आफ्नो बाल्यावस्थामा रहँदा सृष्टिको क्रममा रहेको एउटा ग्रह बृहस्पतिको गुरुत्व प्रभावले गर्दा पदार्थहरू सङ्ग्रहित भएर ग्रहमा परिणत हुन नसकी रहन गएका ग्रहका अवशेष वा टुक्राहरू हुन् भन्ने मान्यता रहेको छ। पृथ्वीको सामिप्यमा रहेका कतिपय क्षुद्र ग्रहहरू विगतमा पृथ्वी र चन्द्रमामा ठोक्किसकेका छन्। करिब 6.5 करोड वर्ष पूर्व लगभग 10 किलोमिटर व्यास भएको क्षुद्र ग्रह पृथ्वीमा ठोकिन जानाले डाइनोसोर नामक विशालकाय प्राणी पृथ्वीबाट लुप्त भएको मानिन्छ। यसका अतिरिक्त जीवनको संरचनाका निमित्त आवश्यक रसायनहरू तथा पानी पनि पृथ्वीमा क्षुद्र ग्रहबाट नै आएको हुनुपर्दछ भन्ने मान्यता पनि रहिआएको छ। क्षुद्र ग्रहको मुख्य पेटीको बाहिर पनि क्षुद्र ग्रहहरू परिभ्रमण गरिरहेका छन्। यिनीहरूलाई 3 भागमा विभक्त गर्न सकिन्छ। मङ्गल ग्रहको परिभ्रमण कक्ष काट्ने समूह, पृथ्वीको परिभ्रमण कक्ष काट्ने समूह। यिनीहरूलाई पृथ्वीको सामिप्यका क्षुद्र ग्रहहरू भनिन्छ। सौर्यमण्डलको सृष्टि हुँदा रहन गएका साना साना पिण्डहरूको सङ्ग्रहणबाट क्षुद्र ग्रहको निर्माण भएको मानिन्छ। यसका साथै बृहस्पति ग्रहको सृष्टि हुँदा रहन गएको साना साना पिण्डहरू पनि क्षुद्र ग्रहहरूको पेटीमा छरिएर रहेको मानिन्छ। नयाँ नयाँ क्षुद्र ग्रहहरू पत्ता लाग्दै गएपछि यिनीहरूले पृथ्वीमा निम्त्याउन सक्ने खतराहरूप्रति सचेत हुँदै यिनीहरूको अध्ययन अनुसन्धानका निमित्त विभिन्न परियोजनाहरू एवं संस्थाहरू गठन भएका छन्। यी प्रमुख संस्थाहरूमा क्याटालिना स्काई सर्वे, लिनकोटन नियर अर्थ एस्टेरोइड रिसर्च, ग्लोबल अब्जर्भेटरी नियर अर्थ अब्जेक्ट रिसर्च, नियर अर्थ एस्टेरोइड ट्रेकिङ तथा स्पेस वाच रहेका छन्। 1 मिटर भन्दा ठुला एस्टेरोइडहरूको सङ्ख्या 10 देखि 20 लाखसम्मको रहेको अनुमान गरिएको छ, तर हालसम्म न्यून सङ्ख्यामा मात्र यिनीहरू पत्ता लागेका छन्। हालसम्मको अध्ययनबाट थरी आकृतिका क्षुद्र ग्रहहरू फेला पारेका छन्। ठुला ठुला क्षुद्र ग्रहहरू गोलाकार आकृतिका 150 किलोमिटर भन्दा साना क्षुद्र ग्रहहरू लाम्चा अथवा बेडाल आकारका र कुनै कुनै डम्बेल आकार भएको पाइएको छ। क्षुद्र ग्रह वा पुच्छ्रे ताराका ससाना पिण्डहरू सूर्यको परिभ्रमण गर्दा गर्दै आफ्नो परिभ्रमण कक्षबाट विचलित भएर पृथ्वीको गुरुत्व शक्तिद्वारा आकर्षित हुन गई पृथ्वीको वायुमण्डलमा प्रवेश गर्ने गर्दछन्। यसरी तीव्र गतिमा पृथ्वीको वायुमण्डलमा प्रवेश गर्दा घर्षणले यिनीहरूको तापक्रममा वृद्धि हुन गई यिनीहरू बलेर प्रकाश उत्पन्न गर्दछन्। हामीहरूले रात्रिमा आकाशलाई अवलोकन गर्दा चम्किलो वस्तु पृथ्वीतिर खसेको जस्तो देख्दछौँ, जसलाई हामी उल्कापात भन्दछौँ। हामीहरू साधारण बोलचालको भाषामा तारा खसेको पनि भन्ने गर्दछौँ। पृथ्वीमा यस्ता उल्कापातहरू करोडौँको सङ्ख्यामा भइरहेका छन् र उल्कापिण्डहरू पृथ्वीको वायुमण्डलमा प्रज्वलन हुँदा प्रति वर्ष लगभग 20 लाख टन उल्काको खरानी पृथ्वीमा जम्मा हुन जान्छ। जब पृथ्वीको गुरुत्व शक्तिभित्र ससाना पिण्डहरू लगातार रूपमा प्रवेश गर्न थाल्दछन् र आकाशमा प्रकाश वृष्टि भएको जस्तो दृश्य देखिन थाल्दछन्, तब हामी यसलाई उल्कावृष्टि भन्दछौँ। यस्ता उल्कावृष्टिहरू पृथ्वीले सूर्यलाई परिभ्रमण गर्दा आकाशको एउटा निश्चित भागबाट उत्पन्न हुने गर्दछ। यस प्रकारको उल्कावृष्टिको दृश्य पृथ्वीको माथिल्लो वायुमण्डलबाट 85 देखि 115 किलोमिटरको दूरीमा दृष्टिगत हुन्छ।
24 घण्टाको अवधिमा पृथ्वीमा लगभग 10 करोड उल्कावृष्टि हुने गर्दछ। उल्कापिण्डहरू पृथ्वीको वायुमण्डलमा 11 देखि 72 किलोमिटर प्रति सेकेन्डको दरले प्रवेश गर्ने गर्दछन्। मह हाम्रो स्वास्थ्यको लागि एक स्वस्थ इन्ग्रिडियन्टको रूपमा रहेको छ। त्यसैगरी डायबिटिज पेसेन्टहरूका लागि पनि मह फलदायक मानिन्छ, किनभने महमा भएको स्विटनेस अर्थात् गुलियोपनले सुगर लेभल बढाउँदैन भन्ने भ्रम रहिआएको छ। यी कुराहरू भ्रम मात्र हुन् अथवा यसको वास्तविकता के हो त? यसै सन्दर्भमा कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ कार्यक्रमको अर्को स्तम्भ, भ्रम र वास्तविकता। म लामो समयदेखि मधुमेह रोगीहरूको उपचारमा संलग्न भएको नाताले हरेक बिरामीले सोध्ने क्वेसन हो यो। समाजमा एकदमै ठुलो यसको बारेमा भ्रम अथवा चाहिँ जिज्ञासा रहिआएको छ। खासमा यो हुनुमा दुईटा कारण छ। पहिलो कारण के छ भने जुन महको आफ्नो जुन कम्पोजिसन छ नि मह, त्यो चिनीभन्दा बेटर छ। महमा हामीले जे चिज पाउँछौँ त्यो नर्मल हामीले खाने गुलियो चिनीमा भन्दा एक्स्ट्रा चिजहरू पाउँछौँ। जस्तो चिनीमा हुने चिजहरू महमा पनि हुन्छ नै। जुन ग्लुकोज जो सुगरको टाइपहरू हो, ग्लुकोज फ्रुक्टोज, त्यो त हुन्छ नै। त्यो बाहेक एक्स्ट्रा महमा जस्तो भिटामिन्सहरू, मिनरल्सहरू हुन्छ। अनि यसमा फ्याट, प्रोटिन, कोलेस्टेरोलहरू हुँदैन। यसमा एन्टी इन्फ्लामेटरी र एन्टिअक्सिडेन्ट जुन शरीरको लागि आवश्यक चिजहरू हो त्यो पनि महमा हुन्छ। त्यसकारण धेरै मान्छेले मह खानको लागि राम्रो भनेको हो। एक्ज्याक्टली हो पनि। जो मानिसहरूले जसले तपाईहरूले सुगर प्रयोग गर्नुहुन्छ, सुगरको रूपमा चिनी प्रयोग गर्नुहुन्छ, उहाँहरूले त्यसको साटो मह खानको लागि एकदमै राम्रो भयो। किन भन्दा यसमा हामीले चिनी सँगसँगै अरू एक्स्ट्रा चिजहरू पनि पाउने भयो। तर जसले चिनी खानै मिल्दैन त्यो मान्छेले मह खाँदा त्यो अलिकति जुन भिटामिन, प्रोटिनहरू सँगसँगै एन्टी इन्फ्लामेटरी अथवा एन्टिअक्सिडेन्ट चिजहरू पाउनको लागि हामीले जुन एक्स्ट्रा चिनी खाइरहेका छौँ नि, त्यो चाहिँ हाम्रो लागि असरदार हुन्छ। त्यो चाहिँ राम्रो पार्ट भएन डायबिटिज बिरामीहरूको लागि। त्यो चिजहरूको लागि हामी ग्लुकोज नभएको छुट्टै माछा, मासु, फलफुलहरू, सागपातहरू पनि खान सक्छौँ। त्यसको लागि हामी मह नै खानुपर्छ भन्ने केही पनि रहेन। पहिलो कुरा यो हो, जो तपाईँहरू चिनी खानुहुन्छ त्यसको साटोमा चाहिँ मह खानुहोस्, कुनै पनि खराबी छैन। तर जसले चिनी खान मिल्दैन त्यसले मह खान पनि मिल्दैन। किन भन्दा महमा 70% चिनी नै हुन्छ, बाँकी 30% चाहिँ अरू चिजहरू हुने हो। दोस्रो कुरा, हामी डायबिटिजको खानाको कुरा गर्दा कुन खानाले तोकिएको समयमा कति सुगर बढाउँछ भन्ने कुराको एउटा त्यसको मापन हुन्छ। त्यसलाई चाहिँ ग्लाइसेमिक इन्डेक्स भन्छौँ। महको ग्लाइसेमिक इन्डेक्स तोकिएको समयमा यसले स्वाट्ट रगतमा सुगरको मात्रा कति बढाउँछ भन्ने कुरा चिनीको भन्दा कम छ। तर मेन कुरा कति कम छ भन्ने हो। चिनीको एराउन्ड ग्लाइसेमिक इन्डेक्स 60 भन्दा धेरै छ, 60-70 तिर छ भने महको पनि अलिकति मात्रै कम छ, एराउन्ड 55 देखि 60 छ। त्यसकारण चिनीले जति महले सुगर बढाउँदैन, तर बढाउँदै नबढाउने पनि होइन। यसको ग्लाइसेमिक इन्डेक्स एकदमै कमै 10-20 भएर सुगरै नबढाउने पनि होइन। त्यसकारण धेरै मान्छेहरूले चिनीले भन्दा कम सुगर बढाउँछ भन्ने जुन लजिक छ त्यसलाई चाहिँ अलिकति एक्जाजरेटेड गरेर महले बढाउँदैन भन्नुहुन्छ। महले बढाउँछ तर चिनी भन्दा कम बढाउँछ, त्यति मात्रै कुरा हो। र हामीलाई चाहिँ डायबिटिज भएको नाताले सुगर एकदमै कम बढाउने चिजहरू मात्रै खानको लागि योग्य हुन्छन्, त्यसमा मह पर्दैन। तेस्रो कुरा, डायबिटिज भएको बिरामीहरूले बेसिकल्ली नापेर खानुपर्ने हुन्छ। यसमा एउटा नाप्ने मापदण्ड भनेको हाम्रो क्यालोरी हो। यति क्यालोरी इनर्जी शरीरलाई चाहिने, यति यसबाट खानुपर्ने भन्ने हाम्रो एउटा क्राइटेरिया हुन्छ। र महको तपाईहरूले खाने एउटा सानो 1 चम्चामा 64-65 क्यालोरी इनर्जी हुन्छ। यदि तपाईले 2-3 चम्चा खाइदिनु भयो भने 120-30 अथवा अराउन्ड 150-200 क्यालोरीसम्म मह, थोरै महबाटै आउने भयो। त्यसकारण हामीले जो मान्छेहरू डायबिटिजको धेरै मान्छेहरूले क्यालोरी कम्ती खानुपर्ने हुन्छ, क्यालोरीमा रेस्ट्रिक्ट गर्नुपर्ने हुन्छ, हिसाब गरेर खानुपर्ने हुन्छ। त्यस्तोमा हामीले एक्स्ट्रा मह खाइदिँदाखेरि त्यो क्यालोरी धेरै बढ्न जान्छ। त्यसकारण हामीले क्यालोरीमा कन्ट्रोल गर्न पनि सक्दैनौँ। यसकारण पनि मह चाहिँ डायबिटिजको लागि हानिकारक छ। चौथो र सबभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दा, धेरै आम दर्शकहरूलाई यो थाहा पनि छ उहाँहरूलाई, मह जे कुरा हामी गरिराखेका छौँ, मह
यो प्योर मह र मह जुन हामीले घरमा पाउने महको कुरा गरिराखेका छौँ र हाम्रो अहिलेको कन्टेक्स्टमा त्यस्तो प्योर मह पाउन एकदमै गाह्रो छ र हामी जुन पाइराखेका छौँ हामी सुपरमार्केटमा पसलमा जुन राम्रो प्याकेजिङमा एकदम प्योर मह अथवा चाहिँ ओरिजिनल मह भनेर पाउँछौँ त्यो सबै इन्डस्ट्रीमा फ्याक्ट्रीमा बनाएको विथ एडेड सुगर मह हो। अस्ति भर्खरै पनि तपाईँहरू सबैलाई थाहा छँदैछ भक्तपुरमा महको एकदम ओरिजिनल फ्याक्ट्री भनेर छापा मार्दा त्यहाँ कस्तो खालको मह भेट्यो। त्यसकारण हामी जुन मह भनेर हामी बजारमा किन्छौँ त्यसमा प्योर मह एकदमै कम छ जसमा एडेड सुगर छ। जुन हामी प्योर मह गाउँमा पाउने मह घरबाट काटेर पाउने मह डाइरेक्ट पाउनै गाह्रो भएको हुनाले सकेसम्म यो डायबिटिज भएको बिरामीहरू मह खानलाई अलिकति बचेरै बसौँ। जसलाई चिनी खान मिल्छ चिनीको साटोमा मह खानुहोस् केही पनि समस्या छैन, तर जसलाई चिनी खान मिल्दैन उहाँहरूले मह खान पनि मिल्दैन। कार्यक्रममा अब पालो रहेको छ कार्यक्रमको अर्को नियमित स्तम्भ विज्ञान प्रश्नोत्तरको, जस अन्तर्गत यहाँहरूले नै सोध्नु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञहरूले दिनुहुनेछ। आजको प्रश्न चाहिँ नि वर्म होल सम्बन्धी छ। विशेष गरेर वर्म होल र ब्ल्याक होलमा के फरक भन्ने। दुवै चाहिँ नि आइन्स्टाइनको जनरल रिलेटिभिटी सामान्य सापेक्षवादको जुन समीकरण छ गुरुत्व बारेको त्यही समीकरणका हल हुन्। सबै ब्रह्माण्ड हामी बिग ब्याङ भनेर पढ्छौँ सुन्छौँ, ती सबै चाहिँ नि आइन्स्टाइनको सामान्य सापेक्षता जनरल रिलेटिभिटीको इक्वेसन फिल्ड इक्वेसनको सल्युसनहरू हो। ब्ल्याक होलको त अब धेरै तपाईँहरूले सुनिसक्नु भएको छ, त्यसको बारेमा जान्नुभयो होला। सबै वस्तुलाई सबै त्यहाँ परेको ऊर्जालाई चाहिँ नि सोच्ने त्यस्तो वस्तुलाई चाहिँ नि ब्ल्याक होल भनिन्छ। त्यसको एकदम धेरै गुरुत्व भएको हुनाले अब त्यसको एक किसिमले टाइम रिभर्सल भनौँ, टाइम उल्ट्याउँदाखेरि चाहिँ नि के निस्किन्छ त भने त्यही अर्को एउटा व्हाइट होल भन्ने निस्किन्छ। एकतिरबाट ब्ल्याक होलले खाइरहेछ, अर्कोतिर चाहिँ नि व्हाइट होलले फालिरह हुन्छ। अब ती जोडिया हुन्छन् कि हुँदैनन् त्यो थाहा छैन। त्यसलाई जोड्ने चाहिँ नि जुन टनल जस्तो बनाको अनुमान गरौँ त्यसलाई चाहिँ नि वर्म होल भनेको हो। यता ब्ल्याक होल छ जम्मै खाइरहेछ, यता चाहिँ नि व्हाइट होलबाट निस्किरहेछ ऊर्जा, त्यो दुईटालाई जोड्ने चाहिँ नि वर्म होल। त्यसैले चाहिँ नि एकपल्ट ब्ल्याक होलबाट छिर्यौँ भने अब हामी के हुन्छ थाहा छैन, तर अर्को संसारमा पुगिन्छ कि अर्कै ब्रह्माण्डको अर्कै कता कता कुनामा पुगिन्छ कि ब्ल्याक होलबाट छिरेर चाहिँ नि व्हाइट होलबाट निस्केर। यो व्हाइट होल कोही चाहिँ नि हाम्रो यो ब्रह्माण्ड भनेकै चाहिँ नि व्हाइट होल हो भन्ने पनि छन्। त्यही किसिमले अब गुरुत्वलाई चाहिँ नि अब यो टाइम वार्प भनेर यसरी चाहिँ नि यो काल यात्रा गर्न सकिन्छ कि भन्ने एउटा चाहिँ नि सम्भावना छ। ब्ल्याक होलबाट छिर्यो अनि निस्किँदाखेरि अर्कै ठाउँमा वर्म होलबाट हुँदै चाहिँ नि अर्कै ठाउँमा अर्कै टाइममा अर्कै कालमा अर्कै स्थानमा चाहिँ नि निस्किने। त्यो गर्न चाहिँ नि गुरुत्वलाई नै चाहिँ नि धेरै खेलाउन सक्ने नियन्त्रण गर्न सक्ने हुनु पर्यो। अब त्यसको लागि त धेरै प्रविधि चाहिँ नि धेरै विकसित हुनुपर्छ। त्यही किसिमले एकदम बढी ऊर्जा कतै क्रिएट गरेर एउटा ब्ल्याक होल बनाएर अनि त्यहाँबाट छिरेर काल यात्रा गरेर टाइम ट्राभल गरेर अर्कै ठाउँमा पुग्न सकिने अब सम्भावना छ गणितीय किसिमले। यो टाइम रिभर्सल तपाईँहरूलाई त्यति चित्त बुझेन होला, टाइम रिभर्सल भन्दैमा किन व्हाइट होल हुनुपर्ने भन्ने। अब त्यो चाहिँ नि हामीले कण भन्छौँ जस्तो इलेक्ट्रोनमा टाइम रिभर्सल गर्यो भने चाहिँ नि त्यो टाइममा उल्टो हिँडायो भने त्यो चाहिँ नि त्यसको प्रतिकण बन्छ एन्टी पार्टिकल भनेर। त्यही किसिममा बुझ्न सकिन्छ कि व्हाइट होललाई, तर चाहिँ नि सबै यो आइन्स्टाइनको समीकरणको चाहिँ नि हलहरू हुन्। हस्त यसका साथसाथै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ।
पुनः अर्को श्रृङ्खलामा यस्तै रोचक गतिविधि तथा सामग्रीहरू लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्म म कार्यक्रम प्रस्तुता सुनिता तथा सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्ते।